तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट पौनासितै ढोका भेट जबलै शनिबार पौनासितै ढोका भेट जबलै शनिबार पछ्याण लाउनु सबैसित तमहम तार तार पछ्याण लाउनु सबैसित तमहम तार तार। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 79.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्न छौ रे ढोका भेटलाई तमुनले युट्युबका माध्यमबाट सुन्न सक्दैौ। हामीले हरेक कार्यक्रमलाई युट्युबमा राख्दै गरिराख्यौँ जै बेला तमुनलाई सुन्न कि निम्ति साह्रो हुन्छ तै बेला युट्युबमा गया ढोका भेट खोज्या मजासित सुन्या भनी अनुरोध गरे मैले तमुनलाई। आज शनिबार हो क्या शनिबार एकजना पाहुनालाई लिएर आउनु हम ढोका भित्रमा कबै गायकलाई ल्याउनु कबै गायिकालाई ल्याउनु कबै सर्जकलाई लिएर आउनु कबै भाषाविदलाई ल्याउनु कबै संस्कृतिविदलाई ल्याउनु पालो पालो मिलाइबर हम ढोका भित्रमा नयाँ पाहुनालाई समेट्छौँ। तमलाई थाहा भयो कि कुरा हो रे आज थोक्कै फरक पृष्ठभूमिका कलाकार अब फरक पृष्ठभूमि भन्ने के हो भन्ने तमलाई लाग्न सकन्छ बर्ताइ फरक त नै हो यो कलाकारिता क्षेत्रको चर्चितै विधा हो योलाई तमुनले अहिले पछिल्ला दिनमा युट्युबका माध्यमबाट हेद्या टिभीका पर्दामा हेद्या देख्या मोडेल भन्नान जयलाई तै किसिमका कलाकार आज हामीले लिएर राख्यौँ ढोका भेटमा। आज सुदूरपश्चिमका चर्चित मोडेल रोजी कुँवरसित हम ढोका भेट गर्दैछौँ। पछिल्लो समयका बहुत चर्चा कमाएका सुदूरपश्चिमका चेली रोजी कुँवर तमुनले टिभीका पर्दामा निक्किरिकनाइ उनलाई देखिरहेछौ। अब उनले गीतसित नाइले गाइरहेको देख्या मोडेल पेसाबाट बहुत चर्चा कमाइरहेछ। मिठा डेउडा गीतमा अभिनय गरेर निक्किरिकनाइ नाचेका अभिनय गरेका तमाम भिडियो तमुनले देखिसकिरहेछौ। युट्युबका माध्यमबाट हेरिरहेछौ टिभीका पर्दामा हेरिरहेछौ। निक्किरिकनाइ रोजीलाई तमले चिनन्छौ। रोजी कुँवर अहिलेको समयका बहुत व्यस्त कलाकारले हुन्। सुदूरपश्चिमका चेली मैले भन्नाले सुदूरपश्चिमबाट आफ्नो कलाकारिता क्षेत्रमा एक जुदै पहिचान बनाइसकेका कलाकार रोजी कुँवरसित आज ढोकाभिट गर्दै हौँ। उनले चर्चित डेउडा गीत यो लोटाउनु राङ्गु तुगोरो रेल्लीकी सुदूरपश्चिम मेरा ढकमक फुली जयमल्य भेना प्यारो अछाम राजाकी रानीलाई खोलीको कायाजाल पिरोतीको खेला जसा तमाम गीतमा अभिनय गरिरहेछ। गीतमा त बहुतै अभिनय गरिसक्या हो। यिनीहरा चर्चित गीत भए हुनाले केही गीतको मैले नाम लिएँ खै। रोजी कुँवरसित कि कुरडी कहानीलाई बहुतै मिठी हुने हो भन्ने आशा विश्वास हम गर्दौँ किनकि जसो उनले पहिचान बनाइरहेछ अभिनयका क्षेत्रमा चर्चित मोडेल भन्नुभयो अहिले जसा रोजी कुँवरलाई पछ्यान्नान तमुनले भिडियो हेरेर एक किसिमको कल्पना गरिरहे हो कसरी नाच्च्यार्यान के गर्दैर्यान कसो गर्दैर्यान यति निका भिडियो उनीहरा छन् भनेर देखा एक किसिमको कौतूहल त तुम्हारा मनमा पक्कालै होलो। आज हामीले तै किसिमका कलाकारलाई समेट्टाको कारण नै के हो भने टिभीका पर्दामा जबलै देखिने युट्युबका माध्यमबाट देखिने सबैले पछाडिलाई प्रत्यक्ष देखबर तबलाई डाकाका माध्यमबाट उनलाई कमकमैले पछाड्ने
तसो किसिमको पृष्ठभूमि भएका एक चर्चित कलाकारसित कुराकानी गद्दपूर्ण हमरले अहोभाग्य हो भन्नु पर्छ। ढोका भिटमा आज पहिली बेर मोडेललाई समेट्ने प्रयास गरिरहेथ्यौँ। रोजी कुँवरसित हम थोक्कै पाछा कुराकानी गर्ला, साधुखा गर्ला। दसैँको प्रसङ्गलाई छ, दसैँले जियोस् देखा बेलमात्तरी सकिता नाइ भन्नु पऱ्यो। के दिन आजिलै रहने हो, टिकाटालोको कार्यक्रम आजिलै बाँकी छ। अझै बेला औपचारिक दिन बेलको दिनबटे दसैँ निक्केरिकनाइ हामीले मनाइबर आज के दिनसम्म हम टिकाटालोको कार्यक्रमलाई गर्ला रे चर्चित कलाकार रोजी कुँवरले दसैँलाई कसरी मनायो यो प्रसङ्गलाई उठाउँला आजकी बसाइमा। ब्यालु नगरीबाट ढोका भिटका दार उगाडौँ विज्ञापन रे सन्देश बठे। ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदडेकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्को देउरानीले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू ये साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थानाइ थिए। है गोसे तमलै हौ मारे झनापुर खोडपे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी शर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पललाई पाइनान्। तै दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटाबटे ट्याकटुक मिलाया हाँ। सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्न किलाई गया कालिका बर्तन भण्डारमा किन्न किलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन्जित रहेछ मान्छ हजारको। हजुर निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन् भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारीकी निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबटे जज्जालाई धदिउन सक्दियो हाँ। अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हन्यै नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड होइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखोदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउनकी निउतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 98 48 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हाँ। श्रोतासँगै आजकी लेखालाई ढोका भिटका दार उगाड्या भौती मिठा विज्ञापन रे सन्देशबटे अब ब्यालु नगरबाट आजका हमारा पाहुना सुदूरपश्चिमका चर्चित मोडेल रोजी कुँवरलाई ढोका भिटमा स्वागत गराल्लौ। रोजीजी स्वागत छ तमलाई कार्यक्रम ढोका भिटमा दसैँको शुभकामनालाई छ। दादा नमस्कार हजुरलाई लगायत हजुरको सम्पूर्ण 7 स्टार एफएम परिवारलाई अनि तुमलाई पनि धेरै झिकै शुभकामना छ दसैँको। कसरी मनाया यो सालकी दसैँ? दसैँ त मेरो त भएन यसपाला जुट कराएको थियो अनि खानपिन भयो यतिकै भयो मेरो दसैँ। निको नौलो खाया खने कुरामा खास तमलाई के मन पडन्छ रोजीजी?
मलाई खानेकुरामा त तलमाथि केही पनि हुँदैन, जे मतलब मिठो ज्या लाग्यो त्यही खाइहाल्छु। अब मासु त मासु भइहाल्यो होइन, काँचो पाको भुटेको मतलब सादेको सबै खानु पर्यो दसैँका बेला है। तपाईँ त दसैँ भन्दा होइन, हजुर त्यसो पनि मैले खाएँ। अनि अब आफन्तहरू आए, यताबाट आए उताबाट आए, सबैजना भेटघाट भयो। मेरो दसैँ चाहिँ त्यसरी नै भयो। जुठो परेका हुनाले मेरो दसैँ त भएन यही पाला। बरु हजुरको दसैँ कस्तो भयो? जस रमाइलो भयो भनौँ। हामीलाई दसैँ निकै भयो भन्नु पर्छ, हामीले निकै कनाई मनाया रोजीजी। तुम्हारा पृष्ठभूमिका बारेमालाई थोक्काई क्रोडिकानी बताइदियो। तुम्हारो जन्म कहाँ भया हो? मेरो जन्म असमको साफे बगर खालसिन भन्ने ठाउँमा भया हो। म अहिले पनि त्यहीबाट बोलेकी छु, जहाँ मेरो जन्म भए चाहिँ म अहिले त्यही छु। अब मतलब काठमाडौँ बस्छु, अहिले चाहिँ दसैँका निम्ति म यहीँ आएँ। अहिले बोलचाल पनि मेरो यहीँबाट भएको छ, तर मेरो जन्म पनि यही भएको अछामको साफे बगर भन्ने ठाउँमा। आहा, अछामका साफेका बारेमा एक गिल्लै छ दे क्या, डोटी निको डणेलधुरा अछाम निको साफे भन्नान हो त? यस्तो म भन्दै डोटी राम्रो डडेलधुरा अछाम राम्रो साफे, मलाई पनि उडाइलाई जा हिउँ चोलीका डफे। यो गीत मलाई पहिल्यै थाहा थियो। पक्का है। अब गीतले जय किसिमले तुम्हारा ठाउँको पहिचान गरिरहेछ। सुदूरपश्चिमको एक सबैले पुग्दै पड्या हेर्दै पड्या ठाउँ नै रहेछ साफे बगर। तै ठाउँसम्म मैले पुग्रियौँ दे क्या। हजुर, तै ठाउँमा पुगिसके पछाडि वास्तविक स्वर्ग त यहाँ रहेछ, साँच्चीको स्वर्ग भन्ने जसो अनुभव सबैलाई हुने रहेछ। भयङ्कर राम्रो छ। आइजाया जो हुनुहुन्छ अहिले, जो पनि 7 स्टार एफएमलाई जो पनि सुनिरहनु भएको छ, जताबाट पनि सुनिरहनु भएको छ, हजुरहरूलाई जानकारी पनि दिएँ मैले। म जन्मेको ठाउँ एकदमै राम्रो छ, आइजाया भेटघाट गरिजाया घुमिजाया, त्यही भन्न चाहन्छु म पनि। जोस कलाकारिता क्षेत्रमा तुमले खुट्टु टेक्या तसै ठाउँमा जन्मी हुर्की भएर कति सालबाट तुम यही पेसामा आबद्ध भया हो अभिनयतिर? म अब जान त कहिले गएँ यहाँबाट। म एसएलसीदेखिर गएँ कि एसएलसीसम्म म यहीँ पढेँ, +2 म काठमाडौँ पढेँ। हजुर। अनि यहाँबाट गइसकेका 2-3 वर्षपछि म लागेकी हुँ। पहिला सिधै म म्युजिक भिडियो त मैले खेलेन, 2-3 वर्षसम्म म कल्चरमा डान्स गरेँ पहिला। अनि डान्स गर्दा गर्दै म्युजिक भिडियोतिर हान्नेकी हुँ। म्युजिक भिडियोतिर हान्नेको म कम्तीमा पनि अहिले 4-5 वर्ष जति भयो भनौँ, त्यति नै भयो होला। गीत सङ्गीत क्षेत्रमा खुट्टु टेक्या लगभग 4-5 वर्ष मात्रै भइरहेछ। 4-5 वर्षमा 5 वर्ष चाहिँ टच भयो मलाई भर्खर यो क्षेत्रमा लागेको। 4-5 वर्षमा तमले भौतिक सफलता हात पाडिसक्या। यहीको जस कक्कैलाई दिन्छौ तम यही क्षेत्रमा तमलाई सफल बनाउनमा कक्कैको हात छ? नै, म सफलता त मलाई मान्दैन, अझै पनि म सिकारू हुँ, अझै पनि गरिरहेकी छु। अरूका देखिएर सिकिरहेको छु। मेरा भन्दा अगाडि झिकै मभन्दा जान्ने मान्छे छन्, उनका देखिकन नै म अझ लागेकी भनौँ। जहाँसम्म अब हजुरले भन्नुभयो सफलता हात कसरी पार्नुभयो भनेर, यही सफलता यतिको पनि सफलता हात पार्नको लागि मेरो घर परिवार अनि अब भन्नुपर्दा सबैभन्दा धेरै श्रेय भनेको मेरो बुवालाई जान्छ। मेरो बुवा अहिले यही हुनुहुन्छ, सुनिरहनु भएको छ होइन, हामी सँगै छौँ। अनि मेरो बुवाले गर्दा नै म यो क्षेत्रमा गएकी हुँ, नत्र प्राय यो क्षेत्रमा लाग्नलाई प्राय सबैले कसैले मुखलाई दिँदा पनि दिँदैनन् होइन, तर मेरो बुवाले दिनुभयो, मेरो मम्मी बुवाले दिनुभयो। अब मम्मी त अब अलिकति कम पढेको भएर खासै हुनुहुन्न, तर पढेको भएर पनि मेरो बुवाले मलाई सपोर्ट गर्यो। त्यही भएर म यो क्षेत्रमा टिकेँ, हिँडिरहेकी छु, अहिले पनि काम गरिरहेकी छु। यो सबै दिने चाहिँ म मेरा बुवालाई दिन्छु। जन्म दिने बुवाको ठुलो हात छ। जन्म दिने बुवाले साथ सहयोग गर्दाले आज रोजी कुवर भनेर लाखौँ मान्छेले पछाड्ने मौकालाई पाइरहेछ। एकजना चेली मान्छेलाई समाजले हेर्दै दृष्टिकोण गीत सङ्गीत क्षेत्रमा लाग्दो बेकार भन्नेलाई तमाम मान्छे छन्। अरे अहिलेको समयमा एकजना चेली मान्छेले यही क्षेत्रमा खुट्टा टेक्दा कि निम्ति कि कति असजी हुने रहेछ, समाजले हेर्दै दृष्टिकोण तमले कसो पाया? अब अहिले त तेरो गीत रहेछ देखि त कति निको कति तेरो गीत हेरिखेर मेरी फलानी चेली हो, यो मेरी फलानी छोरी हो भनिकन हामी जहाँ बस्दा छु त्यहाँ हेर्दा छु। अरू ठाउँलाई पनि यो को हो त भन्दा मेरी छोरी हो, मेरी नातिनी हो, मेरी चेली हो भनिकन भन्दा छु। भनिकन जो गाउँका मान्छे भन्दा छन् नि
ती मान्छेले पहिला त अब जब नाच्दो छ नि म स्टेजमा नाच्दो छ त्यति बेला त ओहो नाच्ने भई काठमाडौँ गइखेर निको पढिन नाच्ने पो भएछ भनिखेर भन्यो नभने पनि होइन भने तर त्यो भन्यो भन्दैमा हामीले छोड्नुहुन्न यो पनि राम्रो कार्य हो गर्नुको लागि हरेक कुराहरू हरेक विधामा राम्रो नराम्रो दुइटै हुँदो छ हामीले कसरी लिने भनेको आफ्नो हातको कुरा हुन्छ कसरी सुल्झाउने कसरी अगाडि लाने कसरी यसलाई सकारात्मक लाने भन्ने आफ्नो हातमा हुँदो छ हुन त अब सबै ठाउँमा राम्रै भनेर पनि हुँदैन सबै ठाउँमा नराम्रै भनेर पनि हुँदैन दुइटै चिज हुन्छ हरेक ठाउँमा घरमै पनि बाहिर पनि हरेक कुरामा पनि राम्रो र नराम्रो दुइटै चिजले हेरिरहेको हुन्छ त्यही भइकन अब भन्न त भन्दाहान नाच्ने गाउने त हुन् भनिखेर भन्दा छन् अझ मेरो अछामै भन्दैनन् प्राय सुदूरपश्चिममा जहाँ पनि जुन जिल्ला गए पनि नाच्ने गाउने त हुन् भनिखेर भन्दाहान तर ती नाच्ने गाउनेका लागि हाम्रै भिडियो हेरेपछि चित्त पनि बुझ्दो छ उनका दुःख सुख पनि काटेका हुँदा छन् ती उन पनि बुझ्दाहान कति बेला उनी आहा पनि भन्दाहान कति बेला यी पनि भन्दा छन् आफ्नो दृष्टिकोण भइरहेको हुँदछ त्यस सकारात्मक पनि पाएको छु नकारात्मक पनि पाएको छु दुइटै मिक्सर पाएकी छु मैले पक्काले रोजीजी एकजना चेली मान्छ अथवा एकजना चेलो मान्छ घरमा जन्मिसके पछाडि उहीको इच्छा अनुसार अगाडि बढ्दाकी निम्ति साथ सहयोग गद्दे मौजौ छन् भने मात्रै आफ्नो रुचि ज्यामा छ उहीमा सफल हुन सके ठहरिया एकतिर झन्या रुचि छ अर्कातिर जबरजस्ती लगाइदियो भने सफलता नहुने ठहरियो क्या नै ऊ कहिले पनि अगाडि जाँदैन ऊ पढला बनला केही पनि ल इन्जिनियर डाक्टरका कुरा गरौँ हामी अहिले बनला के थाहा भोलि ऊ डिप्रेसनमा जाने हो कि 1-2 वर्ष ऊ मजाले काम गरला लागेको लगानी ल्याउला तर ऊ सदाबहार हुँदैन के कोही त हुन्न ल ठिक छ मेरो यो पेसा हो भनी लागन्न तर हुँदैन जे आत्मबल आत्मादेखि आएको हुन्छ जे आफूसँग कला हुन्छ त्यो मान्छेले आफ्नो पेसा अँगाल्नुपर्छ यही कलाकारिता क्षेत्रलाई मात्रै अँगाल्नुहुन्छ भन्ने म भन्दिनँ जस्तै जो मान्छेसँग जो सिप छ जो मान्छेसँग आत्मादेखि आएको छ त्यो चाहिँ गर्नुपर्छ भन्ने मेरो पनि धारणा हो पक्काले रोजीजी तमले आजसम्म लगभग कति गीतमा अभिनय गरे मैले अब देउडै भन्ने हो भने मैले देउडा त जित्दै गरिएले होइन अब अलि कोही चले कोही नचले कोही कम चले कोही हिट भयो त्यहाँ आफ्नो ठाउँमा चाहिँ जित्दै गरिले अब कति गरे भन्नु धेरै गरिसके देउडा चाहिँ अब अरू कुरा नगरौँ अरू ठाउँको गीत हामी किन कुरा गर्नु होइन अब हामी देउडाको मात्रै कुरा गरौँ देउडामा मलाई धेरै गरिसके भनौँ अछामतिरका कलाकार जोरका हुनान् भन्नान्थे क्या जहाँलाई हजुर नै हामी यस्तो हुँदछ देउडा हो भन्दा म अछामकै सपोर्ट लिँदैन हामी 9वटा जिल्ला छ 9वटा जिल्लामा अधिकांश प्राय राम्रा कलाकार छन् कोही गायकतिर छन् कोही शब्द सङ्गीततिर छन् कोही केही छन् कोही मोडलिङतिर छन् सबैलाई म सम्मान गर्न चाहन्छु हामी सबैले गर्दा हामी त्यस अब शब्द सङ्गीत म्युजिक भिडियो डाइरेक्टर कोही नभयो भने म अगाडि कसरी जाउँला होइन उहिले मेरा लागि मात्रै मैले भन्नुहुन्न यति बेला सबैजना हामी सक्षम छौँ भन्न चाहन्छु सबैले गर्दा म आज रोजी कोर्बे भोलि मेरो कारणले कोही अरू होला कोही अरूको कारणले अरू होला त्यहाँबाट अरू कुरा छ होइन त्यस एक अर्कालाई साथ सपोर्ट दिनुपर्छ छ भन्ने मेरो अपेक्षा हो भनौँ न हजुर रोजीजी एकजना अभिनय गद्य मान्छेले जै किसिमका गीतका शब्द छन् उसै किसिमले आफूलाई उही अनुसार ढाल्नु पर्ने हुन्छ क्या एकदम हजुर तमले बहुत जसा दुःखका गीतमा लै अभिनय गरे सुखका गीतमा लै अभिनय गरे मान्छेलाई कसो लागन्छ भने भिडियो हेर्दै बेला यो गायक गायिकाले गाइरहेका हो गीत भनेर बहुत जसाले त थाहै नपुग्ने उसै बेला भए ठ्याक्क तसै बनाउन रे अनि कि तसै बेला रुन्न रे अनि कि भन्ने सोच्या तसै बेला हाँसा रे अनि कि भन्ने सोच्या मान्छेको कल्पना त एक किसिमको हुन्छ जस्तै युट्युबमा लै गीत हेर्दान टिभीका पर्दामा लै हेर्दान भिडियो हेर्दै मान्छेलाई वास्तविकता उज्जे तसो हुन्न रे हो कि भन्ने एक किसिमको मनमा भइरहन्छ गीत त एक ठाउँमा रेकर्ड हुन्छ रेकर्ड भइसके पछाडि तैमा तमुनले अभिनय गरन्छौ तमले आफ्नो शरीरलाई भनौँ अथवा आफ्नो भावना तैसित कसरी मिलाउँछौ ट्याक्क गनाइ जसो गीतको शब्द छ उसै अनुसार आफूलाई उहीमा ढाल्दिने यो काम गर्दामा थोक्काइ असहजी महसुस नै हुनु तमलाई यो कुरामा जस्तै अभिनय गर्ने कलाकारको हात पनि हुन्छ त्योभन्दा धेरै हात भनेको डाइरेक्टर जो निर्देशक हुन्छ नि उहाँको हातमा पनि धेरै चिज हुन्छ
अब शब्द त शब्दै भइहाल्यो कतिपय शब्दले अब ठट्याउली हुँदछ क्या ठट्याउली भनेर जिस्काउने टाइपको भएपछि गर्नलाई सजिलो छ कुनै लभ टाइपको छ कोहीसँग अब मेरो लभ परेको छ अब त्योसँग परू टाइपको मैले अभिनय गर्न पर्यो कसैसँग मेरो माया छुटिसक्यो त्यहीकै अभिनय गर्नु पर्यो कसैसँग मेरो अब माया बस्दो छ त्यसै अभिनय गर्नु पर्यो कसैलाई म जिस्काउँदैछु त्यसो माया गर्नु पर्यो कसैलाई म रिसाउँदैछु त्यसो माया के अरे अभिनय गर्नु पर्यो होइन यसो अभिनय गर्नका लागि अप्ठ्यारो त अप्ठ्यारो हुँदो छ अब मान्छे कसैले यो गर भन्ने बित्तिकै मान्छे गर्न त सक्दैन नि त यो कुरा कसो हुँदो भने चाहिँ मैले भने नि जो मान्छेसँग जो कला छ त्यो मान्छेले त्यही अनुसारको काम गरे अझै राम्रो भने नि मैले अघि नै त्यसै कुरा यो पनि जति गरे हामी त्यतिकै निखारिँदै जान्छौँ क्या अब स्पोर्टमा गयो र फलानु गीत छ अब यसरी गर्नु पर्यो भनेर डाइरेक्टरले जो हामीलाई इसारा गर्दा नि हो हामीले त्यही अनुसार अगाडि जानु पर्यो उनीहरूले भने हामीले ज्या पनि त्यही पनि गर्न पर्यो उनीहरूले ज्या भने हामीले त्यही गरे पो गीत बन्यो भिडियो बन्यो नत्र त बनेन हामी म आउट भएँ म एक गीत गरेँ मैले गर्न जानेन म आउट भएँ म पछाडि भएँ त्यसपछि म कहिले भिडियोतिर लाग्दो पनि लाग्दैन म हेर्दा पनि हेर्दैन त्यसो हुँदो छ यो गर्नका लागि हजुरको क्वेसन अनुसार एन्सर दिँदो भए एउटा ऊर्जा आउँदो रहेछ क्या यो चिज भनेको मेरो हो भन्ने हुँदो रहेछ यो चिज भनेको मैले यसरी ढाल्नु पर्ने पर्छ भनेर यो आफ्नैदेखि आउँदो रहेछ क्या यो चाहिँ म पनि पहिला त्यसै सोध्छ चाहिँ अरू कसरी गर्दा हुन्न यसलाई यसरी क्या हुन् यसरी क्या हुन् जब म यो क्षेत्रमा लागेकै थिएन म पनि त्यसै सोध्छ चाहिँ यो चिज भनेको मेरो यो मैले यो आफ्नैदेखि आएको काम हो त्यो म अहिले त्यसरी मान्दछु क्या र यो कुरामा चाहिँ जब हामी भिडियो हेर्छौँ यसले त यसो गरेकी रहेछ यो गीतमा यसले अर्था गीतमा यसो गरेकी रहेछ कसरी बत्ती होली भन्ने मान्छेको दिमागमा लाग्दो होला यो कुरामा म अहिले पनि भन्न चाहन्छु जताबाट सुनिरहनु भएको छ उहाँहरूलाई सबैलाई म भन्न चाहन्छु यो मेरो हातको कुरा मात्रै हुँदैन यो म त्यहाँनिर खेल्ने एउटा खेलौना हो क्या त्यो भिडियोभित्रको तर त्यहाँभित्र धेरैजनाको हात हुँदो छ सबसे पहिला म डाइरेक्टरलाई सम्मान गर्न चाहन्छु जो उहाँले कथावस्तु मिलाउनु हुँदो छ नि मैले त्यही अनुसार गर्ने हो के निर्देशन दिने मान्छेले जय किसिमले निर्देशन दियो निर्देशन दिने मान्छेले उसै अनुसार हाउभाउ तमले मिलाउनु पर्यो कबैकाहीँ निर्देशन दिइसके पश्चात उसै अनुसार ट्याक्क नै आफूलाई बदल्न नसके निर्देशन दिने मान्छेले गाली गद्या रिसाउने तै किसिमको व्यवहार गरिन्छ चित्त दुखलो देख्या पक्कालाई नै पहिला यसो हुँदो यसलाई म गाली मान्दैन यो गाली जसले पनि खाएको छ 10 टेक 20 टेक पनि लगाएका हुन्छन् मान्छेले जब त्यो शब्द बुझे जब म त्यो शब्दमा म ढले त्यो त एक टेकमै हैजाँदो अनि डाइरेक्टर खुसी पनि हुँदा जब म सक्दैन मलाई डर लागेको छ भने चाहिँ म मोडलै भएन यति सोच्नु म मोडलै भएन हो यतिले गर्दा हो हामीलाई भने नि आफ्नैदेखि आएको हुन्छ क्या यो चाहिँ यो चिज मेरो हो भनी लागेका हुन्छ कि हामी त्यही भएर यो आफै आफा आउने चिज हो म यसलाई यसरी भन्छु तमले भौतिक डेवडा गीतमा अभिनय त गरिसक्या तमरा भौतिक गीत चलिरहन् अब मैले रोजी कुवरलाई आज ढोका बिटामा लिएर राख्यौँ भनेर सुरुमा मैले भन्ने बेलाले बहुत जसले थाहा पायो कि आहा रोजीजीको भिडियो कति निको थियो मैले टिभीमा हेरे आउँ भने सोचाएर हुन् कोही म युट्युबमा हेरे आउँ भिडियो भने सोचाएर हुन् सबैले अहिले कल्पना गर्दा रहेन् कि रोजीजी भिडियोमा उही किसिमले प्रस्तुत हुन्थे आज कार्यक्रम ढोका भिटामा बोल्ने क्रममा एक किसिमले बोल्ला रहेन भनेर एक किसिमको कल्पना मान्छेले गरिरहेछ जति तमले डेवडा गीतमा अभिनय गर्या तमरा डेवडा गीत सफलै भया तमरो मेहनत छ अथाह मेहनत गरेर तम यही क्षेत्रमा चर्चित बनिरहेछौ जस्तो लाग्दैछ र तमले आफैले अभिनय गरेका तमाम डेवडा गीत सङ्गीतमध्ये कबैकाहीँ आफूलाई गायिका बनेर गायिकाको रूपमा ट्याक्क कनाइ गाएनौँ भन्ने तै किसिमको स्वभाव आएर तम गीत गुनगुनाउँछौ कि नै नै गाउँदो जहाँ गए पनि म आफ्ना गीत पनि गाउँदो अरूको गीत पनि गाउँदो अब अहिले गाउँ भने म गाउँछु अब गायिकासँग गीत गर्नु त आउँदैन स्वर मेरो निको नै होइन डाको सुनन्ज्या झिक्कै निको लाग्या छ रोजीजी तमरो डाको झिक्कै निको लाग्या छ तमरो हाँसो त अब मैले भन्नै नपड्डे देख्या जसरी टिभीका पर्दामा हाँसिरहेछौ त अहिले निको लाग्या छ अहिले प्रत्यक्ष सुनन्ज्या अरे यति निक्केरी बोल्ने मान्छे हास्यालय हँसाउनेलाई कसैलाई रोएलै दिने विभिन्न परिवेशमा अभिनय गद्य मान्छे रोजी कुवर अहिलेका चर्चित कलाकार तमरा डाकामा एक ट्याक्क कनाइ डेवडा गीत सुन्नु पाएले हुन्थ्यो भन्ने मलाइले लाग्या छ श्रोता सङ्गीकी मलाइले लाग्या छ एक गीत रन्काइदिए हुन्छ पहिला एउटा गीत गाउँछु है सुरु गर
हाम्रो तु गोरुले लेखेको गीत हो होइन, जहाँ सङ्गीता शाह दिदीको स्वर छ अनि जनक कार्की दाईको स्वर छ अनि शब्द सङ्गीत चाहिँ राजेन्द्र बिपी शाह दाजुको हो अनि निर्देशकमा चाहिँ हुनुहुन्छ भीम थापा दाई हुनुहुन्छ। हामी सबैजनाको मेलो माटोमा बनेको गीत हो जहाँ सबैजनाले मन पराइदिनु भएको थियो। म एउटा टुक्का गाउन चाहे, सबैलाई सुनिदिनु होला। दाँते कुडियाको एक दानो इमिलो खाया, दाँते कुडियाको एक दानो इमिलो खाया, दाँते कुडियाको तु छै बुढियाको मुखरी लाजो बन कि तु छै बुढियाको मछुभरी जोवान कि तु चाहिँ बुढियाको। यो गीत चाहिँ हाम्रो सुगोरीले लेखेको थियो, जहाँसम्म सबैजनाले अहिले टिकटकमा भरिभरि पनि लागि सबैले गरेका छन्। हजुरलाई कस्तो लाग्यो? रोजीजी यति निको लागिरहेछ आज पहिली बेर तमसित ढोका भिटका माध्यमबाट कुराकानी गरन्जा यति स्वाइलो हुन्ना छ कि कति खुसी छौँ हम भन्ने कुरा त देखा श्रोता कि मबाट प्रतिक्रियालाई पाइहाल्ला। तमरो यति निको डाकु रहेछ, ये डाकालाई मारेर तम अभिनय क्षेत्रमा लाग्या हुन त त्यो पेसालै ठिक छ, तँलाई मैले गलत भन्नु खोजे आयो, तमले आफ्ना डाकालाई बचाउनु क्या नसक्या यो कुरा राखिदियो। मलाई त्यसो नभन्नु, मलाई त्यसो दिक्कै त आउँदैन। अर्को गीत गाउँछु है अब। सुरु गर। खोलेको काया जाल भैँसीलाई यिनीहरू काटिल्याया, खोलेको काया जाल भैँसीलाई यिनीहरू काटिल्याया, काछु त्यो माया जाल काछु कि हौसिया कली, काछु त्यो माया जाल काछु कि हौसिया कली, सुन कोमल पाया काशी जा न्यामुलबाट नि, सुन कोमल पाया काशी जा न्यामुलबाट नि, ए आइला पोचाल पाया मायाले आठ खाने रहेछ, ए ऐला पोचाल पाया मायाले हात खाने रहेछ। यति नै हो, अब गीत गाउनु नभने मलाई। रोजीजी हजुर, हुन त तमलाई लागलो कि ढोकाभिट कार्यक्रम चलाउने वालाले गोविन्द पन्तले मलाई फुर्युन्नारी हो कि भन्ने जसोलाई लागलो। म तमलाई भन्न चाहनु कि तमरो यति निको रूप से डाकु छ, तमले तति गीतमा अभिनय गरिसकिरहेछौ। अभिनयसितै आउने दिनमा यो रोजीजीको यही गीतमा डाकुलै हो, उनले आफैले अभिनयले गरिरहेछ, आफैले गाएको आफैले अभिनय गरेको एक गीत पक्कालै तमरो हम सुन्नु पाऊँ भनेर म चाहना गर्दो रे तमलाई तै गीतमा हात हाल्या भनेर अनुरोधले गर्दा चाहनु। हा सुने अब यो एक किसिमको इसो सम्झना गद्य हाम्रो दिनलै बन्न सकिन्छ कि भोलका दिनमा एक कार्यक्रममा अन्तर्वार्ता दिने क्रममा एकजना कार्यक्रम चलाउने मान्छेले मेरो डाकु मन पराएबाट मलाई एक किसिमको सुझावले दिइरहेको थियो भन्ने किसिमको तपाईँले भोलका दिनमा सोच्न सक्छौ। डाकु बहुत मिठो छ, एक चर्चित गायिकाका डाका कमनाइ थियो जस्तो मलाई लाग्दछ। म हजुरलाई के भन्नु, म त अब आभारी भइगया जिक्कै। रोजीजी थोक्काइदिएर हम स्याबिस्या गद्दातिर लाग्गौँ। स्याबिस्या गद्दै बेला हुन्ना चाहिँ आज स्याबिस्या गरिसके पछाडि गीत सङ्गीतका बारेमा तमसित कुराकानी गद्दाकी निम्ति हुने हुँ। लाइनमा बस्दै श्रोतासँगै आज कि ढोकाभिट सुदूरपश्चिमका चर्चित मोडेल रोजी कुँवरसित गद्दार्यौँ। आजको कार्यक्रमलाई तमलाई मन पड्डारै हो भन्ने आशा विश्वास हामीले गद्दार्यौँ देखा यहाँबाट। आशा विश्वाससित यो बिचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लागिजनौँ। तै पछाडि रोजीजीसित कुराकानी गद्दाकी निम्ति आजलाई हुने हुँ। रेडियोको सुयो इथउथ निमुरबाट काहीँ फट्टाक जनाले
सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्नकीलाई गया कालीका बर्तन भण्डारमा किन्नकीलाई गया पाटन बजारको कालीका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन जित्राइछ मान्छ हजारको। हजुर हजुर निका निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन् भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारीकी निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबठे जज्जालाई धदिउन सक्दियो हा। ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदड्याकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानीले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू ये साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा नाइ थिए। है गोसे तमलै हौ मारे झनापुर खोल्पे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी शर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पलै पाइनान्। तै दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटाबठे ट्याकटुक मिलाया हा। अला बुदी मोइत रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निक्काय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलै आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हा तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हनै नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कणौना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमले तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउनकी निउतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 98 48 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हा। श्रोता सङ्गी थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गरे कार्यक्रम ढोका भिटमा तमले ऐलमात्तरी रेडियो खोल्या हो भने तमलाई जानकारी गराउनौ तमे बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भिट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाटै संसारैभरि सँगै सुन्ना छौ। शनिबारकी बसाई एकजना पाहुनासित ढोकाभिट गद्दे बसाइ हुन्छ तब आज सुदूरपश्चिमका चर्चित मोडेल रोजी कुवरसित ढोकाभिट गद्दारी उनसितकी कुराकानीलाई अगाडि बढाउनौ। रोजीजी हजुर एकजना चेली मान्छेले मोडेल गद्य क्रममा भोग्दु पर्ने खास समस्या के छन्? अब हरेक कुरामा छोरी मान्छेले अगाडि पछाडि वरपर सबै ठाउँ त हेर्नु पर्दछ होइन, जहाँ भए पनि जसो ठाउँमा गए पनि घर भए पनि बाहिर भए पनि जहाँ कुरामा पनि। अब स्पेसली यहीका कलाकारिता क्षेत्रमा धेरै चिजलाई हामीले निहालेर बुझेर भनौँ न स्पेसली बुझेर हेर्नु पर्दछ भनेर म भन्न चाहन्छु। अगाडि जानुपर्छ भन्न चाहन्छु। पक्कालाई आउने पिँढीलाई खास तमरो के सन्देश छ? आउने पिँढीलाई म क्या भन्दछु भनेपछि स्पेसली बुझ्या
को मान्छेसँग काम गर्दैछु त्यो बुझ्नु, कुन फिल्डमा जाँदैछु त्यो बुझ्नु। जस्तै अब कलाकारिता भन्दैमा खालि म्युजिक भिडियो मात्रै हुँदैन, हरेक विधाका मिडिया चिजहरू छन् जुन क्षेत्रमा पनि जान पाइन्छ। मिडिया भनेको एउटा चिज भयो, तर त्यहाँभित्र धेरै पाटाहरू छन्। आफूलाई कुनतिर जान मन लागेको छ, क्या गर्न मन लागेको छ होइन। खालि म्युजिक भिडियो खेल्न मात्रै लागेको छ कि, हिरोइनी बनेर फिल्म हेर्न मन लागेको छ कि, ऱ्याम्प वक गर्न मन लागेको छ कि, के गर्न मन लागेको छ, सबै कुरा त्यो गर्न मन लागेको भन्दा अगाडि बुझ्या, सल्लाह लिया, अनि अझ आफूले अनुसन्धान गरे, अनि मतलब पढे, जहाँसम्म जुन चिज आफूले थाहा पाएको हुँदैन त्यो चिज पढेका मान्छेलाई अझै प्राथमिकता दिँदैन अहिले यो क्षेत्रमा। नपढेकालाई भन्दा नपढेका मान्छे के हुन्छन् भनेपछि काम गरे गयो, तर पढेका मान्छेलाई चाहिँ भोलि पछि लामो समयसम्म पनि टिक्नका लागि सहायता दिँदछ यो क्षेत्र होइन। त्यही भएर सबैभन्दा पहिलो कुरा चाहिँ अनुसन्धान गरे जो आउन चाहनुहुन्छ यो क्षेत्रमा उहाँहरूलाई भन्न चाहन्छु म चाहिँ। पक्कालाई तमरा जो सल्लाह सुझाव छन् तनरो कार्यान्वयन गरन्न अरे निकाबाट लागन्न भन्ने आशा विश्वास हामीले गर्दौँ कार्यक्रमका माध्यमबाट। रोजीजी तमरो यो 4-5 वर्षको सङ्घर्ष, 4-5 वर्षको यो यात्रामा तमले दुःखका गीतमालाई अभिनय गर्या, सुखका गीतमालाई अभिनय गर्या, अंश बगाएका तमले ठ्याक्क भनौँ जसो दुःख पीडाका जो गीत छन् तन गीतमा काय कतै देख्या अंशका धारा बगाउनु पर्ड्या तै किसिमको बाध्यतालै हुन्छ। तै बेला तमले ठ्याक्क आँखाबठे अंशै निकालन्छौ अथवा कोही किसिमले गरुन्छौ छायाङ्कन थोक्काइ कुरा यहाँ बताइदिन हामीलाई। कहाँ कोही ठाउँ गर्दा छौ भन्नुभयो हजुरले? मैले भन्नु खोजेँ जसो तमरा बहुत जसा दुखाका गीत हुनान् देख्या काय कतै रोएका गीत, हजुर तसै किसिमका गीतमा अभिनय गर्दै बेला तमले भित्रैबटे तसो किसिमको एक आफमा भावना लेबर तमले वास्तवमै अंश बगाउँछौ कि अथवा त्यो एक के अन्य माध्यमबाट तसो ट्याकटुक मिलाउँछ भन्नु खोजेँ मैले श्रोता दर्शकलाई नडाइट गरेर भन्छ। मैले हजुरको क्वेसन अलि बुझेन, मतलब मैले भन्नु खोजेको कुरालाई तमले सम्झिएन है। जसो दुखाका गीत हुनान् देख्या दुःख पीडाका गीत जयमा एकजना अभिनय गर्दै मान्छेले उही बेला आँखाबठे अंश बगाउनु पर्ने देख्या, आँसु बगाउनु पर्ने, आँसु बगाउनु पर्यो। तसा किसिमका गीत हुनान्। तमाम गीतमा जसो रुन्नारेको एक भावना हुन्छ नि, तै किसिमका गीतमा ठ्याक्क उही बेला अंशै हुनान् कि आँखाबठे अंश झाडन्छौ कि अथवा के अन्य माध्यमबाट तँलाई श्रृङ्गार गरुन्छौ भन्नु खोजेँ मैले। ए आफू आफै झाड्दान कि त्यो गर्दान भनेर भन्नुभयो हजुरले? ए यसो हुँदछ पहिला गीत अब भोलि पछि सुटिङ हुँदैछ भनेपछि आज कुनै कुनै गीत हामीलाई आजै जान यही गीत हो तमले गर्नुपर्ने भनिखेर जब त्यो गीत सुन्दा छु त्यही गीतका शब्द सुन्दा छु त्यसै पनि आँसु झर्दान के। अब हामी मेला पाता गएपछि सुन्दा छु कि सुनी हामी आफै आँखाबाट आँसु झर्दा छु हो। त्यसै गरी ती शब्द सुनेपछि हाम्रो आँखाबाट आफै रसाइहाल्ला। कुनै कुनै शब्द हामी बुझुली नबुझुली कुनै आँसु नक्कली पनि लाउनु पर्दछ होइन। यो कुरा पनि म हजुरलाई जो सुनिरहनु भएको छ हाम्रो अहिलेको यो कार्यक्रम उहाँहरूलाई नि जानकारी दिए। जानकारी भन्दा पनि भन्न चाहिँ कुनै नक्कली पनि हुँदाछन् अनि जिज्ञासा बहुत मान्छेको छ यो बहुत जसा मान्छेको जिज्ञासा भया हुनाले मैले तँलाई यहाँ खैराखेँ हो कि त्यो यथार्थ हो अथवा जसो तमले भने के बनाइबरले त सूक्ष्मको गरिन्छ भने खास कुराडी के रहेछ श्रोता दर्शकले अहिले पक्काले थाहा पायो रोजीजी। अब तमारा बारेमा भौतिक कुराडी कहानी देख्या सोध्या मन थियो सोध्यो पढ्ने कुराडीले के छुट्यान थोक्काइ कुराडी जानजानी बार सोध्याल्लो खुट्टेसु भया हो कि नाइ तमरो अहिलेसम्म? क्या भ्याएको नाइ बिहा भन्नुभयो हजुरले? हजुर नाइ मेरो बिहा भएको नाइ के छ अहिलेसम्म? मेरो बिहा भएको नाइ हजुर नाइ भ्याएको नाइ। रोजीलाई कसैले मन नपढाइबर हो कि अथवा रोजीले कसैलाई मन नपढाइबर हो के हो खास वास्तविकता? नाइ म पनि मन पढाउँदो मलाई पनि मन पढाउँदा होइन। अब चाहिँ मन पढाइखेर मात्रै बिहा गर्ने हुँदैन, सबै कुरा बुझ्नु पर्दो छ बिहाका लागि। बिहा भन्ने कुरा सधैँभरि आउँदैन, एकैचोटि गर्नु पर्दो छ, लामो समयका लागि हामी गर्नु पर्दो छ। घरकुटी खेला जस्तो होइन, हामीले बिहा गर्नुपर्ने हो, भोलि उसैसँग जिन्दगी बिताउनु पर्दो छ। तपाईँ त्यही भइकन
मन पराउने म मन पराउँदो अरू पनि मलाई मन पराउँदा तर बिहा कैकीसँग गराएको नै बिहा गर्ने दिन आइजाला इजिया बाबाको ज्वाइँ खोजे धोको अहिले पुरा हुने जसो नाइ थिए नाइ अहिले जय अब होइजाला अब लगन गाँठो कहिले कसी भयो म त लगन पहिला आउने हो त्यही दिन त होइजाला बिहाको न्यू त हामीलाई पाइहाल्ला तस्बिर बरु हो नै पाइहाल्ला सबैजनाले पाउने हो मेरो निम्तो मेरो बिहाको निम्तो हामीलाई बिसरियाजन भन्न चाहनु अहिले जसो सुदूरपश्चिममा देउडा गीतका नाउँमा देखा विभिन्न किसिमका गीत बजारमा हुन्नार्यान तम एक मोडेल हौ तमले गीत सङ्गीत क्षेत्रमा आफ्नो पहिचान बनाइरहेछौ देउडा गीत कसा हुनुपर्छ तुम्हारा विचारमा कसा किसिमका गीत बजारमा हुनुपर्छ देउडाको मर्म बिसरबरलै देखा बहुत जसा कलाकारले गीत निकाल्लार्यान तमरो धारणा के छ देउडा गीतका बारेमा अब यसो छ सबै मान्छे एकै नाचका हुँदैनन् कोही बच्चा छन् कोही वयस्क छन् कोही अर्ध वयस्क छन् कोही बुढापाका छन् बुढापाकाले वयस्कको गीत सुन्न मन नपराउलान् वयस्कमा भएका मान्छेले बुढेसकालका भएका मान्छेले मन पराउने गीत मन नपराउलान् हामीले हरेक विधाका गीत निकाल्नु पर्दछ चाहन्छु जो शब्द सङ्गीत हुनुहुन्छ उहाँले जो निकाल्नुहुन्छ उहाँले हरेक मान्छेलाई मन पराउने हरेक मान्छेको चाहना अनुसारको गीत निकाल्नु पर्दछ भन्ने चाहिँ मेरो धारणा हो जस्तै मैले भने भर्खरै वयस्क बुढे बाल भने जस्तै डिजे गीत बुढापाकालाई मन पर्दैन अनि एकदमै सुरी पाकाको भइकन त वयस्कलाई मन पर्दैन हो त्यही भइकन देउडा होस् या होस् जसा पनि गीत हुन् हामीले अहिलेको यो जेनेरेसन भन्दा छु नि हो यही अनुसार चाहिँ गीत निकाल्नु पर्दछ भन्ने धारणा हो मेरो चाहिँ नाना गेदा मेदा बुढा सयना मान्छे अहिलेका झिल्के मिल्के सबैलाई सुहाउने खालका गीत बजारमा हुनु पर्यो तुम्हारा विचारमा सबैलाई हुन पर्यो जस्तै हामीलाई मात्रै जस्तै मेरै उमेरका भएका मान्छेलाई मात्रै हुनु भएन बुढापाकालाई मन पराउने खालका पनि हुन पर्यो उनलाई बुढापाकाका लागि मात्रै हामीले बनाउनु भएन मेरा उमेरका मान्छेका लागि पनि त मन पराउने गीत हुनु पर्यो हो त्यही भइकन सबै खालका गीत आउन् भन्ने मेरो धारणा हो रोजीजी हजुर अब हम ढोका बिटकका छड्डी बाह्रलै पुग्छ क्या हो हामीले बिदाबारी हनपट्टे बेला भइयो भनेर पल्ला खण्डका हाने देखा हातका ठान ठस्का गद्दार्यान हामीलाई जानी बाह्र मैले तमलाई सोध्दो छुटाए कि के कुरोडे हुन सकन्छ ढोका बिटका माध्यमबाट तमरा दर्शक जोयल सुन्नार्यान कार्यक्रमका माध्यमबाट तमरो डाको उनलाई के भन्नु पर्दैछ जानी बाह्र जति पनि अहिले हाम्रो यो कार्यक्रम सुनिरहनु भएको छ 7 स्टार एफएमबाट मेरो भोइस मार्फत हजुरको भोइस मार्फत सुनिरहनु भएको छ जता जुनसुकै ठाउँमा हुनुहुन्छ सबैजनालाई सर्वप्रथम त अहिलेको यो विजयादशमीको शुभकामना दिन चाहे मैले यहीबाट अनि सबैजना स्वस्थ व्यस्त मस्त भइराख्नु होला र देउडा क्षेत्रलाई माया गरिदिनु होला हामी कलाकारलाई पनि माया गरिदिनु होला एकअर्काको सपोर्ट बिना हामी न उदा लाग्दा न उदा लाग्दा भन्ने सोधो छ त्यही भएर एकअर्काको साथ चाहिन्छ हामी गीत निकाल्ला दर्शकले गीत नहेर्दैलान् अनि यहाँले गीत निकालिकन पनि मतलब खडा जाँदो छ होइन त्यही भइकन सबैजनालाई मतलब अब जस्तै मैले भोलि राम्रो गरौँला नराम्रो गरौँला होइन त्यसको पनि मतलब प्रतिक्रिया दिँदै गर्नु होला माया गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु लौपुई रोजीजी कार्यक्रम ढोका भिटलाई तमले समय उपलब्ध गराइदिया तयकी नीतिलाई तमलाई ढोका भिट कितिर है झिक्की धन्यवाद दिया रय थे कि जो दसैँ छ तैलाले निकिरिकनै मनाया भन्न चाहनु भया हजुरलाई पनि धेरै झिकै धन्यवाद मलाई पनि सम्झिदिनु भयो कार्यक्रममा हजुरसँग बोल्ने मौका दिनुभयो हजुरलाई पनि धेरै झिकै धन्यवाद होइन अनि सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिन चाहन्छु श्रोतासँगै आजकी ढोकाभिट सुदूरपश्चिमका चर्चित मोडेल रोजी कुँवरसित गरे आजको कार्यक्रम तमलाई कसो लाग्यो जसो लाग्यो तसै प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ हामीलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोकाभिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी तसरी तमले 97 48 83 41 13 का बाटाबठेलै हामीलाई सल्लाह सुझाव दियो भने तमरा सल्लाह सुझाव अनुसार अगाडि बढ्या प्रयास गर्ला भन्न चाहनौ इज्यासम्म ढोकाभिट सुने साथ दिया तैकी नुति तम सबै सङ्गीलाई ढोकाभिटकीतिर है झिक्कै धन्यवाद दिया
ढोकाबिटलाई सम्झिदियो कालिका बर्तन भण्डार पाटन बजारका दोकानदारी चक्र विष्ट हेमशिखा आयुर्वेदिक औषधालय खोडपे बजारका वैद्य यज्ञराज पन्त र न्यू सत्कार फेन्सी स्टोर खोडपे बजारका दोकानदारी महेश विष्टजीलाई भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमारा पाहुना सुदूरपश्चिमका चर्चित मोडेल रोजी कोरका डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका सङ्गी नवीन राज अवस्थीलाई भौती भौती धन्यवाद दिएर जानजानी बार आजका हमारा पाहुनाले अभिनय गरेको यो भौती मिठो डेउडा गीत तमारा माझमा छाडेर आजकी लेखा भने मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त भने निकेर खाया निकेर सिया निका सुइन होइजौन लौपी नमस्कार। तगरुले लिकी मभैँसी चराउने ठाउँ र तगरुले लिकी मकन दिल्लीकी सुवा तेरो बालो जवन मकन दिल्लीकी मकन दिल्लीकी सुवा तेरो बालो जवन मकन दिल्लीकी तातै कुडियाको एकदानो इमिलो खाया तातै कुडियाको एकदानो इमिलो खाया दातै कुडियाको तुझै बुढियाको मुभरि लाजो बनाकी तुझै बुढियाको मुभरि लाजो बनाकी तुझै बुढियाको तुझै बुढियाको मुभरि लाजो बनाकी तुझै बुढियाको खोली गनाउँदो रतन चढी पानी पिउँदो खोली गनाउँदो खोलीको गनाउँदो रतन छडी पानी पिउँदो खोलीको गनाउँदो तेरा जो बनाउँदो चिड्को पढौ बर्जो पढौ तेरा जो बनाउँदो तेरा जो बनाउँदो चिड्को पढौ बर्जो पढौ तेरा जो बनाउँदो तेरा जो बनाउँदो चिड्को पढौ बर्जो पढौ तेरा जो बनाउँदो भरेर लैजाई रुड्क्या धारा तुड्क्या पानी भरेर लैजाई भरेर लैजाए रुड्क्या धारा तुड्क्या पानी भरेर लैजाए ठुसुक्क रैजाई मुखै हेरी